नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामी नागरिक आवाज टिम फरक किसिमको भिडियो लिएर हामी उपस्थित भएका छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। विशेष गरी फ्रेममा देखिराख्नु भएको चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ, जो व्यक्तित्वको परिचय म केही छिन पश्चात दिनेछु। यति बेला देश चुनावी माहौलमा चाहिँ विषयमा केन्द्रित रहेर आज हामी एकजना अतिथिसँग कुरा गर्न गइरहेका छौँ। जो अतिथि हुनुहुन्छ प्रेम प्रसाद खनालजी हुनुहुन्छ। उहाँ क्षेत्र नम्बर 3 झापाबाट चाहिँ स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ यति बेला सङ्घको चुनावको लागि। विशेष गरी क्षेत्र नम्बर 3 बाट चुनाव लड्न एकदमै जटिल छ। विशेष गरी दिग्गज नेताहरू जो नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद छिटौला, यसै गरी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ जो राजेन्द्र लिङ्गदेनज्यू, उहाँ पनि क्षेत्र नम्बर 3 बाटै लड्दै हुनुहुन्छ भने यसै गरी स्वतन्त्र उम्मेदवारबाट उम्मेदवारी दिँदै हुनुहुन्छ हाम्रो प्रेम प्रसाद खनालजी। उहाँसँग आज विशेष यही चुनावीको माहौल र उहाँको उम्मेदवारको विषयमा आज कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ। नमस्कार। मङ्सिर 4 गतेको निर्वाचनमा लगभग नेताहरू चाहिँ यति बेला चुनावको माहौलमा प्रचार प्रसार आफ्नो भेटघाट बढाइरहेका छन्। यसै गरी तपाईँ क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ। के छ तपाईँलाई, कतिको आशा छ यो स्वतन्त्र उम्मेदवार दिइरहँदाखेरि? जुन यहाँ दिग्गज नेताहरू पनि छन् होइन, कतिको जुन आशा छ तपाईँलाई स्वतन्त्रबाट लड्ने इच्छा छ, जित्छु भन्ने कतिको विश्वास छ? मलाई आशा भन्दै गर्दाखेरि हजुर, म आशा मात्रै नभएर पूर्ण विश्वास छु मैले चुनाव जित्छु र मैले चुनाव जित्न पर्छ। मैले चुनाव जित्न पर्छ भन्दै गर्दाखेरि किन, कसरी र मेरो उम्मेदवारी किन? पहिलो कुरा त मेरो उम्मेदवारी के को लागि र किन? अब यहाँनिर चाहिँ आम सर्वसाधारणले हामीले आजसम्म 2046 सालको जनआन्दोलन पश्चात पञ्चायती व्यवस्था ढलेसँगै संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भनेर जुन लामो समयसम्म 62-63 को जनआन्दोलनसम्म जसरी देशमा जस्तो खालको राजनीति चल्यो, त्यस पछाडि फेरि 62-63 बाट फेरि लोकतान्त्रिक गणतन्त्र भनेर जस्तो किसिमको चल्यो, देशको लागि यसले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर पनि त्यत्रो फरक, देशलाई उन्नतितिर लाने खालको, देशलाई सही दिशातिर लाने खालको त्यो फरक कुनै पनि नेताहरूले त्यो फरक महसुस गराउन सक्नु भएन। त्यस पछाडि जनताको सिंहदरबार घर घरमा भन्ने नाराकै साथ जुन जनआन्दोलन पश्चात लोकतान्त्रिक गणतन्त्र भनेर स्थापना गरियो, सिंहदरबार आज कुन जनताले आफ्नो घरमा सिंहदरबार महसुस गरेको छ? कुन जनताले, झापा क्षेत्र नम्बर 3 का जनता, देशैभरिका जनताको यस्तै गुनासाहरू छन् र झापा क्षेत्र नम्बर 3 का जनताले पनि कसले चाहिँ सिंहदरबार, ओहो सिंहदरबार घर घरमा आएछ, हाम्रो सरकार रहेछ, हामी नेपाली रहेछौँ, हामीहरूले चाहिँ भनेर चाहिँ हामीले अभिभावक पाएको, यहाँको क्षेत्र नम्बर 3 को जनताले अभिभावक हाम्रो छन् है भन्ने खालको महसुस गर्ने दिन आएन आजसम्म। यो देख्दै गर्दाखेरि मैले देखेँ अभिभावक कस्तो हुनुपर्छ भन्ने कुरामा एउटा तपाईँको विशेष गरेर विकास भनेको बाटो घाटो भौतिक संरचना सँगसँगै सबैभन्दा पहिलो कुरो त मानसिक विकास हुनु पर्यो। मानसिक विकासका लागि तपाईँको चाहिँ शिक्षा स्वास्थ्य र रोजगार भइदियो भने शिक्षाले त मान्छेलाई त त्यत्तिकै पनि राम्रो बनाइहाल्यो। शिक्षा राम्रो छ भने तपाईँको चाहिँ अहिले जुन किसिमका आपराधिक घटनाहरू दिनदिनै मौलाइरहेका छन् नि, दिनदिनै देशभरि आपराधिक घटनाहरू जसरी मौलाइरहेका छन्, हाम्रो शिक्षा नीतिमा एकदमै कमजोर छ। शिक्षा नीतिमा परिवर्तन ल्याउनै पर्छ। एउटा कुरो शिक्षा नीतिमा परिवर्तन गर्नको लागि नै तपाईँको उम्मेदवारी हो। पहिलो शिक्षा नीति, हजुर, स्वास्थ्यमा भएको विकृति विसङ्गति, शिक्षा र स्वास्थ्यमा सर्लक्कै सुधार गर्न पर्छ र सुधार गर्न सकिन्छ। अहिले हाम्रा दिग्गज भनिएका नेताहरूले जो राष्ट्रको सर्वोच्च ठाउँमा पनि पुगिसक्नु भएको छ, उहाँहरूले नजानेर गर्नुभएको होइन। यो उहाँहरूले यो बिग्रिँदैछ, यहाँ अप्ठ्यारो भइरहेछ, शिक्षा स्वास्थ्य रोजगारको विषयमा समस्या छ भनेर उहाँहरूले समस्या नदेखेर होइन कि उहाँहरूलाई समाधान गर्नु नै छैन, उहाँहरूले समाधान गर्ने बाटोतिर उहाँहरू जानु नै भएन। र आजसम्मको जुन तरिकाले आयो, अब फेरि यो हुँदै गरेको मङ्सिर 4 को निर्वाचन पश्चात पनि ठ्याक्कै तपाईँको मतगणना सकिए सँगसँगै फेरि पनि उहाँहरूको सिट बाँडफाँडदेखि लिएर
हरेक कुराहरुमा उहाँहरु फुट्नु हुने नै छ फेरि। तपाईले अबको जुन स्वतन्त्र उम्मेदवार दिदै हुनुहुन्छ हैन, यति बेला देश स्वतन्त्रको लहर चलिरहेको छ हैन, जस्तै यति बेला भनौं स्थानीय तहको निर्वाचनमा पनि काठमाडौँका मेयर बालेन्द्र शाह, त्यसैगरी धरानका मेयर हर्क साम्पाङ हैन, उहाँहरुले गर्दाखेरि केही यो लौरोको प्रचार प्रसार सँगसँगै राम्रो काम पनि भइरहेका छन्। तपाईले त्यही माहौलमा त्यसकै लहरमा उम्मेदवार दिँदै भए जितिन्छ कि भन्ने कति त्यो सोच लिएर चाहिँ तपाई स्वतन्त्र उम्मेदवार लड्दै हुनुहुन्छ कि के हो? यो लहरमा भन्दा पनि हजुर मैले स्थानीय निर्वाचनमा पनि उम्मेदवारी दिन नचाहेको चाहिँ होइन। मैले स्थानीय निर्वाचनमा पनि सोचेको हो, तर स्थानीय निर्वाचन र सङ्घको निर्वाचनमा धेरै फरक छ। स्थानीय निर्वाचनले भनेको सङ्घले छुट्याइदिएको बजेट र यहाँका सीमित करको जुन स्थानीयमा मात्रै जाने खालको करको त्यही हिसाब किताबलाई मात्रै लिएर चाहिँ देश विकास भन्दा पनि आफ्नो स्थान कसरी विकास बनाउने त्यो बजेट भित्र रहेर भन्ने कुरामा सीमित रह्यो। तर सङ्घले चाहिँ के भयो भने अहिले हुँदै गरेको सार्वभौमिकतामाथिको प्रहार, देशै रहँदैन कि भन्ने खतरा, मान्छेले जसरी सोचे पनि आम सर्वसाधारणलाई चाहिँ हाम्रो राष्ट्रिय झण्डाको सुरक्षा हुँदैन कि देशको सुरक्षा हुँदैन कि हामीले कहिलेसम्म हाम्रो चाहिँ भोलि हाम्रो सन्ततिहरूले चाहिँ नेपाल देश थियो भनेर इतिहासमा मात्रै पो पढ्ने हुन् कि भन्ने खालको यी विविध कारणले गर्दाखेरि मैले स्थानीय तहमा होइन, यो सामान्य साधारण विकासको लागि होइन, हामीहरूले समग्र केन्द्र सिंहदरबार, मैले मेरो मूल नारा भनेको सिंहदरबार सफाई अभियान सफल पारौँ भनेको छु। सिंहदरबार सफाई अभियान मङ्सिर 4 सफल पारौँ भनेर। यसको मतलब तपाईले जति पनि सिंहदरबार भित्र राज गरेर बसेका बुढा नेताहरूलाई चाहिँ बाहिर पठाऊ भन्ने कुरा हो। बुढा नेता भन्दा पनि बुढामा पनि सबै नराम्रो म भन्दिनँ। हजुर, बुढा नेताभित्र भएका खराब प्रवृत्तिहरू जुन छन्, राजनीतिक दलसँगको मेरो फेरि आपत्ति होइन, दलीय व्यवस्थाप्रतिको मेरो आपत्ति होइन, तर अहिले जुन घिनलाग्दो यो दलको चरित्रहरू छ नि, तपाईको आज राप्रपा र एमाले बीच गठबन्धन गर्नुपर्ने, चुलामी तालमेल गर्नुपर्ने कारण के? एउटा कुनै पनि कारण मैले देखेको छुइनँ। जबकि राप्रपाले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्दैछ। अब हिजो मास्नेमा चाहिँ एमालेले चाहिँ त्यो हुँदैन भनिरहेछ हैन। अहिले के चुनावमै जानको लागि, जित्नकै लागि, सिटकै लागि गरिएको गठबन्धनले जितिसकेपछि के सिर्जना गर्छ, कस्तो समय ल्याउँछ, त्यो बेला चाहिँ भागबण्डा मिल्छ कि मिल्दैन भन्ने कुरा एउटा कुरा है। अब अर्को माओवादी र काङ्ग्रेसको गठबन्धनको कुरा आयो। माओवादी र काङ्ग्रेसको गठबन्धन एउटा वामपन्थी एउटा दक्षिणपन्थी भन्छ, आरोप प्रत्यारोप उत्तिकै हुन्छ हैन। त्यो हुँदै गर्दाखेरि तपाईको चाहिँ के आधारले यो गठबन्धन चलिरहेछ के? अब वरिष्ठ नेताहरूले चाहिँ भाषणमै भन्दाखेरि चाहिँ ओली प्रवृत्तिका विरुद्ध भन्नुहुन्छ, फेरि एमालेले त ओलीलाई त हाम्रो त राष्ट्रवादी नेता बा भनेर पुकार गरिराख्नु भएको छ नि त। यो खाडल कहाँबाट आइरहेछ के? देशकै लागि थियो भने यो खाडल हुने थिएन। आम जनमानसमा त्यो खाडल हुन हुँदैन। हामी नेपाली भएर बाँच्न सिक्नुपर्छ। हामी कार्यकर्ता होइन, पार्टीको कार्यकर्ता, पार्टीको गुलाम भएर बस्ने होइन। तपाईहरु जुनसुकै ठाउँमा जोसुकै, म अहिले पनि यहाँबाट पनि यही मार्फत पनि म के भन्न चाहन्छु भने हामी सबैजना चाहिँ पार्टीको गुलाम होइन, देशको गुलाम बनाऊ न। देशलाई हामीहरूले केही गरौँ न, देशले पनि हामीहरूलाई केही पक्कै गर्छ क्या। तर हामीहरूले पार्टीलाई गर्दैछौँ। पार्टीलाई गर्दा हामीहरूले के छ, हामीहरूले के पाउँछौँ त्यस्तो? पार्टीले देश बनाउँछ र बनाउँदैन भन्ने कुराहरू तपाईको दलीय व्यवस्था लागू भएको त आज त 30 वर्ष नागिसक्यो। यो दलहरूले कुन दलदलमा फसाउँदैछ त राज्यलाई? हामीहरूले जानिरहेछौँ। म चुनावी अहिले त म भेटघाटको क्रममा छु। यो दौडामा म जाँदै गर्दाखेरि राम्रा मान्छेहरूसँग म भेटिरहेको छु। उहाँहरूले मलाई सबैले शुभकामना दिनुभएको छ। तर केही व्यक्तिहरूले शुभकामना सँगसँगै के भन्नुहुन्छ भने सुझाव पनि दिइदिनुहुन्छ। सुझाव कस्तो छ भने, सुझाव त एकदम मैले सुझाव त म मनन गर्छु। जस्तो सुकै सुझाव, देशभरिको सुझाव अनि विशेष गरेर क्षेत्र नम्बर 3 को सुझाव सङ्कलनकै क्रममा छु। मेरो एउटा घोषणा पत्र भन्दा पनि प्रतिबद्धता पत्र भनेर मैले चाहिँ ल्याउने छु। त्यो अब तपाईले जुन संघमा जुन स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ, विशेष गरी तपाईले जित्ने आधार हैन, तपाईको जुन प्रतिबद्धता, जुन प्रेम प्रसाद खनाल चाहिँ भोलि जित्दै गर्दाखेरि तपाईले जित्ने आधारहरू चाहिँ के हुन्छ? क्षेत्र नम्बर 3 का आम जनताले त थाहा पाउनु पर्यो नि। प्रेम खनाल भनेको त सायदै तपाईले कमैले चिन्लान् हैन। अब आफू चिनिनको लागि धेरै पपुलारिटी कमाएका मान्छेहरूलाई त अहिले कति गाह्रो भइरहेछ भने तपाई भर्खरै मात्रामा इस्टाब्लिस हुँदै
हुनुहुन्छ यो ठाउँमा हैन तपाईलाई केही मान्छेले मात्र तपाईलाई चिन्छन् प्रेम प्रसाद खनाल भनेर र अब क्षेत्र नम्बर 3 बाट तपाईले प्रतिनिधित्व गर्दै जाँदाखेरि तपाईलाई चिन्ने आधार र तपाईले त्यहाँबाट भोट कलेक्सन गर्ने आधार के छ त त्यहाँको क्षेत्र नम्बर 3 को जुन जनताको भोट संकलन गर्ने आधार त्यहाँ विश्वास के छ तपाईले के छ तपाईले यो विषयमा चिन्ने विषयमा चाहिँ साँच्चै नै हो मलाई क्षेत्र नम्बर भरिका मान्छेले सबै आम सर्वसाधारणले मलाई चिन्नुहुन्न मलाई नचिन्ने धेरै हुनुहुन्छ यहाँ तर जतिले चिन्नु भएको छ प्रेम खनाल एउटा इमानदार मान्छे हो प्रेम खनाल देशलाई चाहिने मान्छे हो प्रेम खनाल हाम्रो ठाउँलाई चाहिने मान्छे हो भनेर नै चिन्नु भएको छ र अब बाँकीका दिनमा हिजोको दिन भनेको चाहिँ मैले पनि म जुन पृष्ठभूमिबाट आएँ हामी एउटा कृषकको छोरा खेती किसान गर्ने पशुपालन गर्ने आज पनि हाम्रो पेसा व्यवसाय त्यही छ है अब त्यो पेसा व्यवसायमा हामी सफलै छौँ अब त्यस पछाडि राजनीति भनेको चाहिँ यो एक किसिमको बाध्यता हो राजनीति मेरो रहर होइन बाध्यता हो यो राजनीतिमा शुद्धिकरण चाहिन्छ अब जित्ने आधार चाहिँ के त भन्दाखेरि चाहिँ जहीँ पनि नि मैले यसो देख्दैछु गाउँ देशैभरि पनि चोर फटा डाका छ नि नामले पनि चिन्छन् अनुहारले पनि चिन्छन् क्या इमानदार व्यक्तिहरू जहिले पनि ओझेलमै हुन्छन् भनेपछि त्यो इमानदार व्यक्ति तपाईँ गर्नुहुन्छ म के भन्छु भने म त्यो चोर डाका फटालाई नियन्त्रणमा गर्न लागिरहेछु अब त्यो फटालाई नियन्त्रणमा गर्ने चोर समाउने मान्छे को पछि लाग्छ नि त जनता त आम सर्वसाधारण त चोरको पछि त लाग्दैन नि त चोर समाउनेकैमा लाग्छ नि त मेरो प्रश्न यो शब्दले कता कता छोला हैन अब त्यो नछोस् मनन गर्नुहोस् उहाँहरूले पनि किन यो शब्दहरू भन्यो भनेर आम सर्वसाधारणहरूको ठाउँमा जो हाम्रो चाहिँ कृष्णप्रसाद सिटौला माननीय राजेन्द्र प्रसाद लिङ्गदेन उहाँहरू पनि अब जनता माझमा जानुहुन्छ उहाँहरूलाई कुन कुन किसिमको सुझावहरू आउँदो रहेछ उहाँहरूलाई एउटा मेरो अनुरोध के हुन्छ भने तपाईहरू कृपया कार्यकर्तालाई मात्रै नभेट्नुहोस् आम सर्वसाधारणसँग एक्लै भेट्नुहोस् कार्यकर्तासँग पनि हैन त्यति बेला तपाईँ 10 जना सर्वसाधारणसँग सोध्नुहोस् र एक्लै गएर भन्नुहोस् तपाईको कार्यकर्तादेखि फेरि डराउँछन् ती मान्छेहरूले सही बोल्दैनन् डराउँछन् नि त डराएर पनि बोल्नु पर्ने रहेछ नि त अहिले त उहाँहरूलाई एक्लै गएर भेट्नुहोस् तपाईहरूले महसुस गर्नुहुन्छ हामीहरूले गलत गराएर छौं हामीहरूले साँच्चै गलत गराएर छौं हामी आजसम्म जनताको नजरमा फटा नै भनेर चिनिएको रहेछौं भन्ने तपाईहरुलाई महसुस हुन्छ तपाईहरु कार्यकर्ताको अगाडि हुनुहुन्छ कार्यकर्ताले वाहवाही भन्दा नगरेको कारणले हरेक गलतलाई पनि वाहवाही भन्दा अरु केही गर्न सकेनन् कार्यकर्ताले त्यही भएर तपाईहरु गलत बाटोमा जाँदै हुनुहुन्छ सच्चिनुहोस् अझै पनि म यी हाम्रा नेताहरुलाई म भन्न चाहन्छु विशेष गरेर माननीय राजेन्द्र प्रसाद लिङ्गदेन र कृष्णप्रसाद सिटौलाज्यूलाई म यहीँबाट पनि भन्न चाहन्छु कि तपाईहरु सच्चिनै पर्छ सच्चिनुहोस् सर्वसाधारणको कुराहरु सुन्नुहोस् र मनन गर्नुहोस् र यो चोटी नयाँ उम्मेदवार म प्रेम प्रसाद खनाललाई साथ सहयोग गर्नुहोस् तपाईहरुले पनि र जिताउनुहोस् फरक आउँछ फरक ल्याउँछु फरक महसुस गराउँछु यो तर अलिक क्लियर भएन जुन तपाईले एउटा जुन हुन्छ नि प्रतिबद्धता जुन एउटा एजेन्डाहरु हुन्छ नि त्यो अलिकति क्लियर मैले पनि बुझिन दर्शकले पनि सायद बुझ्नु भएन तपाईको एउटा जुन हुन्छ नि टार्गेट म त्यो ठाउँमा पुगेर चाहिँ यो चीजलाई चाहिँ मिलाउन सक्छु यो चीजमा चाहिँ परिवर्तन ल्याउन सक्छु भन्ने मूल एजेन्डा चाहिँ भनिदिनु पर्यो आम दर्शकलाई अनि चाहिँ तपाईलाई विश्वास गरेर भोट दिने हो हैन तपाईको एजेन्डा नै छैन तपाईको प्रतिबद्धता छैन उद्देश्य छैन भने त तपाईले स्वतन्त्र पद ओगाडेर पनि त भएन हैन अब यसमा चाहिँ मेरो चाहिँ के हो भने उद्देश्य बिना त म पक्कै हैन मेन भनेकै सबैभन्दा पहिलो सुधार हुनुपर्छ स्वास्थ्यमा स्वास्थ्य शिक्षा र रोजगार एउटा स्वस्थ भएन भने शिक्षाको पनि अर्थ रहँदैन स्वास्थ्यका लागि सरकारी अस्पतालहरुमा पर्याप्त सेवा सुविधा दिन नसक्नुपर्ने राज्यको त्यो आधार म देख्दिन के नचाहेको हो यो चाहना गर्नुस् अहिले आम तपाईको चाहिँ राजनीतिक कर्मीहरुकै नेताहरुकै प्राइवेट स्कुलमा र स्वास्थ्य तपाईको चाहिँ प्राइवेट मेडिकलमा र प्राइवेट अस्पताल र प्राइवेट स्कुलमा लगानी छ त्यो किन सरकारीलाई किन विस्थापित गर्ने सरकारीमा पाउँदै गरेको सेवा सुविधाबाट वञ्चित गराउने र त्यहाँ महँगोमा पार्ने नेतृत्व हो भने नेतृत्वको चाहिँ हामी त जनता सर्वसाधारण जनता भनेको छोराछोरी समान हैन एउटा छोरा आफ्नो छोरा छटपटीमा परिरहेको छ भने त्यो छुट्टेरै गएको छोरालाई पनि त्यो बाउले भन्दैन कि पैसा जम्मा गर अनि मात्रै तेरो अपरेसन हुन्छ कसैले भन्दैन हेर्नुस् है पहिलो कुरो यो अन्त्य हुनु पर्यो
इमर्जेन्सी ट्रिटमेन्ट भनेको के हो भन्ने कुरा ती नेताहरूलाई थाहा छैन। देश चलाउँछु भन्नेहरूलाई इमर्जेन्सी ट्रिटमेन्ट भनेको केही सोधपुछ बेगर सिधा लगेर उपचार हुनुपर्छ, त्यस पछाडि गर्नुस्। आर्थिक तपाईँहरूले लिनु नै छ भने पनि पहिलो कुरो त यो शिक्षा, यो चाहिँ स्वास्थ्यको क्षेत्रमा भएको मेची हस्पिटलमा राजाको पालादेखि भएका दरबन्दी र बेडहरूमा कुनै परिवर्तन छैन। यो कुरामा सुधार आउनु पर्यो, पहिलो कुरो त। दोस्रो कुरो आयो शिक्षामा भयो। शिक्षामा मैले भद्रपुरका मेयर र उपमेयर, अहिले हुने मेयर र उपमेयरलाई पनि मैले चुनाव जितिसके पछाडि चाहिँ शुभकामना दिन जाँदाखेरि नै मैले के भनेको छु भने मेयर गणेश पोखरेलज्यू र उपमेयर राधा कार्की दिदीलाई मैले के भनेको छु भने पहिले त तपाईँहरूले शिक्षा नीतिमा परिवर्तन गर्नु पर्यो। शिक्षा नीति परिवर्तन भन्दा के परिवर्तन भन्ने कुरा आउँछ नि त। सबैभन्दा पहिले तपाईँहरूको पहुँच अहिले भद्रपुर नगरभरि मात्रै हो नि त। 10 वटा वडाका 10 जना वडा अध्यक्षहरूलाई बोलाउनुहोस्, 12 जनाको मिटिङ गर्नुहोस्, नगरभरि समान ड्रेस समान पाठ्यक्रम हुनु पर्यो। 5 तला माथिको बच्चा र झुपडीमा पस्ने जन्मेको बच्चामा भिन्नता के? झुपडीमा बसेको बच्चाले फाटेको हाफ प्यान्ट, खाली खुट्टा, यसरी च्यात्तेको पुस्तक बोकेर चाहिँ स्कुल जान पर्ने, 5 तलाको बिल्डिङले चाहिँ एसीवाला गाडीमा गएर फरक स्कुल, स्तरीय स्कुल फरक, जुन भिन्नता छ नि। पछि लोकसेवा दिँदाखेरि पनि ती स्तरीय स्कुल जाने, राम्रा पब्लिकेसनका बुकहरू पढ्ने र सेवा सुविधा सम्पन्नमा पढ्नेहरू त त्यत्तिकै पनि माथि हुने भयो नि, होइन है। त्यस पछाडि चाहिँ के भन्छ राज्यले? राहत बाँड्छ। हेर्नुहोस्, शिक्षामा पनि छात्रवृत्ति भन्छ है। त्यही छात्रवृत्ति पनि तपाईँको चाहिँ जति सरकारले दिन्छ नि त्यति ती विद्यार्थीले पाउँदैनन्। हेर्नुहोस्, पाउँदैनन्। झापाभरिकै या भद्रपुरभरिकै विद्यालयहरूमा अनुगमन गरौँ। अनुदानका नाममा यो शिक्षामा भएका अनुदानहरू हुन् नि त, शिक्षामा भएका अनुदानका कुराहरू पनि पाउँदैनन्। बाँकी थपेर दिनुपर्ने सेवा सुविधा भन्ने कुरा त फरक भयो। हेर्नुहोस्, अब तपाईँको मेरो बच्चा, जब म झुप्रोमा छु, एउटा महलको बच्चा ओल्लो घर र पल्लो घर छ, ऊ एसीवाला गाडीमा चाहिँ विद्यालय जाँदैछ, मेरो बच्चा खाली खुट्टा जाँदैछ, मेरो मन रुन्छ कि रुँदैन? बच्चामा के असर पर्छ भन्ने कुरा त त्यो आम सर्वसाधारणले बुझ्ने कुरा हो। हामी त्यो स्तरमा भएको सर्वसाधारणले कहिले बुझ्ने? जबकि आम अहिले मधेसमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यिनीहरूले के मानेको छन् भने नि, अघिल्लो दिन जाने या 2 दिन अगाडि जाने, मस्त मासुभात खुवाइदिने, अथवा तपाईँको त्यो कालीको फोटो छुवाएर अरे या त के तामाको सिक्का, मलाई थाहा भएन, 1000 या 500 हातमा राखिदिने अरे, अनि कसम खुवाउने अरे, अनि गर्ने अरे। अरे त्यो 1000ले 2 दिन चल्ला नि, त्यसपछि त फेरि चल्दैन नि। हरेक वर्षमा राहत बाँड्नुपर्ने, हरेक गर्नुपर्ने। किन सही वासस्थानको खोजी गर्दैन सरकारले? सरकारको यो नेतृत्वको त्यो त अभिभावकत्व लिइरहेको छ यो नेतृत्वले भने ती सर्वसाधारण छोराछोरी जस्तो हुन् क्या। छोराछोरीलाई सही वासस्थान दिन पर्दैन अभिभावकले? पर्दैन। सही राम्रो शिक्षा दीक्षा दिन पर्दैन? स्वस्थ बनाएर राख्न पर्दैन? यी कुरा भए। अनुदानका नाममा गरिने भ्रष्टाचार अर्को छ, त्योभन्दा डेन्जर कृषिको क्षेत्रमा। कृषिमा तपाईँको अनुदान भनेर नि झोलामा गाई भैँसी बाख्रा पाठा लिएर झोलामा सबै लिएर जान्छन्, टेबलमा राख्दे, अनुदान झोलामा हाले हिँडे। छैन गाउँमा केही पनि। ऊ सहरमै बस्छ, उतै बस्छ, यता कता आउँछ, फोटो लिन्छ, ओर्छ, जान्छ। फोटो लिए बापतमा त्यो खोरवालाहरूलाई 10-20 हजार दिन्छ। सहरमै बस्छ, ऊ सहरमै बस्छ, ऊ मजा कृषि गरिरहेछ झोलामा। यो प्रवृत्ति यो नजानेर गरे हो, नेतृत्वले नजानेको होइन। सबै 100मा 100 नेतृत्वले नै यो गराएको छ। सम्झौता छ त्यहाँनिर, कहीँ 60-40 सम्झौता, कहीँ 50% सम्झौता। तपाईँको नेता मैले तँलाई पारिदिए बापत कति भ्रष्टाचारका कुराहरू। यो कहिले अन्त्य हुने यसको? कृषिका नाममा अनुदान चाहिँ तपाईँको चाहिँ खर्बौं रुपियाँ अनुदान दिइरहेको छ। आजसम्म सरकै बारीमा कुनै सरकारी स्तरबाट जेटी आएको छ फ्रीमा? छैन नि। याद गर्नु होला भद्रपुर 3 वासीहरू सम्पूर्णमा कसैलाई पनि त्यो छ, त्यो अनुभव छ जेटीए सरकारले फ्रीमा पठाइदियो, कृषि सम्बन्धी तालिम फ्रीमा दियो। मलाई आज आएर एआई गर्ने कुरामा एआई फ्री भनिरहेछ नि त सरकारले। यहाँ त एआईमा पनि पैसा लिइरहेछ डाक्टरहरूले। त्यो थाहा नभएको पनि छैन, त्यो सुझाव नदिएको पनि छैन सम्बन्धित निकायमा, तर सुनवाई हुँदैन।
अब आउँदैन भ्याइन सर आज यता भन्दैपछि त अब गाईले त फेरि भोलि त पर्खिँदा हुँदैन नि त भइसकिसके पछाडि अब सर पैसै दिन्छु भनेर पनि बोलाउन पर्यो नि बाध्यता किसानलाई किसानको पहुँच त्यहाँ छैन पहुँच हुनेको त उसले डाक्टरलाई नै भन्दैन नेतालाई फोन गर्छ मेरो गाईले हन्जा माग्दैछ नेताले पठाइदिन्छ एआई गर्ने भेटनरीबाट अर्को कुरा कृषिको अनुदानको विषयमा भएको यहाँ मलको वर्षौनी मलको चाहिँ समस्या देखिन्छ मैले 46-47 को योजना छनौटमा 4 नम्बर वडाको वडाध्यक्ष हंसधर राजवंशीसँग पनि मैले प्रष्ट भनेको छु कि तपाईहरुलाई वर्षै पछि आउने रासायनिक मलको समस्या छ रासायनिक मलै लाउनु पर्ने बाध्यता त होइन अर्गानिक पट्टि ढल्कियो भने त तपाईको त रासायनिक मलको कारणले जनजीवनमा प्रत्यक्ष पर्ने असर अप्रत्यक्ष पर्ने असर अनि त्यो रासायनिक मलको कारणले हस्पिटलमा गर्नुपर्ने खर्च यी सबै कुरा त थाहा छ किन यसलाई जोड दिनुहुन्छ तपाईहरुले यो चाहिँ तपाईको प्राङ्गारिक मलतिर जानुस् न गणेउले मलको गर्नुस् एउटा 15 देखि 20 हजार मा चाहिँ एउटा चाहिँ तपाईको 1 बिगालाई पुग्ने चाहिँ ठाउँमा चाहिँ एउटा गणेउले पिट निर्माण हुन्छ हरेकको घरमा हरेक 10 कठा जग्गा हुनेको घरमा एउटा गाई दुईटा बाख्रा त छ नि त त्यसैले पुग्छ के त्यसैले पुग्छ किन त्यो तपाईहरुले गर्नुहुन्न भन्दा तपाईले एकदम प्रेमजी सही सुझाव तपाईले दिनुभएको छ यसको सम्बोधन हुन्छ भन्नुभएको थियो मैले जानेको छैन भने त्यो जानकारी पाउन पाए राम्रो मलाई पनि हैन दीर्घकालीन समस्या हुनु पर्यो हरेक कुरामा के छ रोजगारमा अब धेरै युवाहरू धेरै नेपाली युवाहरू अर्काको देशमा हैन काम गर्न गइरहेका छन् बेचिरहेका छन् दिन प्रतिदिन हुन त अब अनि यही देशका युवाहरू बाहिर गएर नै त्यही रेमिटेन्सले नै यो देश धानिएको छ हैन अब ती युवाहरूलाई आफ्नै देशमा रोजगार दिलाउनको लागि चाहिँ तपाईको कस्तो खालको भिजन छ हैन युवाहरूलाई यही देशमा चाहिँ काम चाहियो यही देशमा रोजगार चाहियो हैन भोलि तपाईले साच्चै जित्दै गर्दाखेरि तपाईले जति बोलिरहेको कुराहरु त रियल लाइफमा इम्प्लिमेन्टेसन हुनु पर्यो नि हैन भोलि ती खाडी मुलुकमा बेचिएका युवाहरूलाई चाहिँ कसरी प्रेरित गर्नुहुन्छ कसरी रोजगार दिनुहुन्छ नेपालमा यसको लागि सर्वप्रथम त रोजगारीका नाममा हुने राजनैतिक नियुक्तिलाई जरैबाट समाप्त गर्नुपर्ने हुन्छ हेर्नुस् राजनैतिक नियुक्ति आज एउटा नेतृत्वले एउटा इन्स्पेक्टरलाई आफ्नो बल पहुँच पावरको भरमा नियुक्ति गर्यो भने नि त्यो इन्स्पेक्टरले त्यो नेताको चाकडी गर्ने कि देशको लागि गर्ने सम्झिनुस् अर्को कुरो त्यो इन्स्पेक्टरको अन्डरमा कति प्रहरी हुन्छन् ती सबैले त्यो इन्स्पेक्टरले भनेको मान्न पर्यो नि त्यसपछि त्यो इन्स्पेक्टरले नेताले भनेको मान्न पर्यो नि सर्वसाधारणको लागि प्रहरी प्रशासन कि नेताको लागि हेर्नुस् है पहिलो कुरा त रोजगारी भन्दा पनि यहाँ त राम्रा मान्छे विस्थापित छन् यहाँ गुण्डाराज चलिरहेछ हेर्नुस् यहाँ राजनीतिक नियुक्ति कसरी छ भने राम्रा मान्छेलाई विस्थापित गर्ने र ती खालका मान्छे आफ्ना बल पहुँचले भ्याउने र भोलि आफूलाई काम लाग्ने मान्छेलाई यहाँ राख्ने है सीमावर्ती क्षेत्रमा चाहिँ पुरै कडाइका साथ चाहिँ मानव बेचबिखनको नाममा सुरक्षा तैनात गर्ने काठमाडौँको इन्टरनेसनल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ हजारौं युवालाई दैनिक बिक्री गर्ने हैन यो प्रवृत्तिको अन्त्य हुनुपर्छ पहिलो कुरो त रोजगारी भनेको चाहिँ के हुन्छ भने अन्त्य त गर्ने भन्नुभयो हैन कसरी अन्त्य गर्ने त अन्त्य गर्नको लागि नेपालमा रोजगारीको सिर्जना गर्नुपर्छ के गर्न रोजगारीको सिर्जना त अन्य नेताले पनि हामी रोजगार दिन्छौं भन्छन् हैन अहिलेसम्म दिएका छैनन् भएका उद्योग कलकारखाना त बेचेर सिधै सके हैन अब ती युवालाई रोजगार दिनको लागि त नेपालमा त उद्योग धन्दाहरु त हुनु पर्यो उद्योग कलकारखाना त हुनु पर्यो नि भएको बेचिएको छ भोलि तपाईले जित्दै गर्दाखेरि तपाईले चाहिँ के कसरी चाहिँ त्यो युवाहरूलाई चाहिँ आफ्नै देशमा चाहिँ रोजगार दिलाउनुहुन्छ त तपाईको म यस्तो यस्तो उद्योग धन्दा खोल्छु भनेर म हावा गफ गर्दिन हेर्नुस् है रोजगारी भनेको स्वरोजगार भनेर पहिलो कुरो त हामी अधिकांश गाउँमा बस्ने मान्छेहरुसँग केही न केही 5 कठा 10 कठा 1 कठा 2 कठा खेतबारी छ पहिलो कुरो त घरेलु 10 दूर हुनेलाई 1 कठा हुनेलाई घरभित्र रोजगार सिर्जना गर्नु पर्यो कि घरेलु दुना टपरा सिन्का अगरबत्ती देखि लिएर यस्तै विभिन्न आवश्यक कुराहरू सिलाई बुनाई गलैँचाका कुराहरू देखि लिएर हरेक घरमा घरका किचन देखि लिएर चाहिँ हरेक ठाउँमा चाहिने घरमा दैनिक चाहिने सामग्रीहरू घरमा तयार गर्ने वातावरण गराउनु पर्यो स्वरोजगार सिर्जना त्यसको मार्केट छैन नि त फेरि त्यसको मार्केट छ नि त्यसको मार्केट किन छैन यहाँ शिक्षाको नाममा मैले अघि एउटा छुटाइरहेको छु नैतिक शिक्षा जुन जलाइएको छ माओवादी कालमा नैतिक शिक्षालाई यहाँ ल्याउनु पर्छ नैतिक विषयलाई चाहिँ तपाईको चाहिँ प्रभावकारी रूपमा हरेक ठाउँमा मैले जितेर गएँ भने 3 नम्बर क्षेत्रमा अतिरिक्त
पुस्तक भनेर भए पनि जितेर गएको 1 वर्षमा हरेक विद्यालयमा नैतिक शिक्षा म सुरु गर्छु। हेर्नुहोस् त्यो भित्र पर्छन् यी सबै काम कर्तव्य र अधिकार हैन, माया ममताका कुराहरू हैन, यो व्यथिति आपराधिक घटनाहरूमा संलग्न हुनु पर्दैन भन्ने, स्वावलम्बी बन्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने कुराहरू मैले मेरो गाउँमा उत्पादन भएको सबलाई मैले प्रयोग गर्न थाल्छु क्या। यी सबै भयो भने हेर्नुहोस् है, धेरै मान्छेहरूलाई के बानी परेको छ भन्दाखेरि खालि अर्काको देशबाट ल्याएको सामानहरू नै प्रयोग गर्ने बानी परिसकेको छ। हैन, बाध्यता मेची तरेर जाने बित्तिकै सस्तो छ, यहाँ महँगो छ, सर्वसाधारणलाई त जनजीविका चलाउनै गाह्रो छ नि त हैन। अब जनजीविका कतिसम्म गाह्रो छ भने एउटा चिया फ्याक्ट्रीको मजदुरले 500 भन्दा मुनि छ ज्याला सङ्गठित भएर गरेका छन् भने 500 को हाराहारी नभए 320-40 यस्तै छ। हेर्नु है 8 घण्टाको ज्याला उहाँहरूलाई कति असर छ, जुन दबाई लगाएको हुन्छ त्यहाँ त्यसैले हातले टिप्नु पर्यो। हेर्नु है यसो गरिन्छ नि, गर्दै जाँदाखेरि त्यसले हरेक दिनमा त्यो विषादी उसको नाक र मुख अनुहार र छालाबाट त शरीरभित्र पसेको छ नि त हो। उहाँहरू त बिरामी पर्नुहुन्छ, उहाँहरू बिरामी हुँदाखेरि सरकारीमा आउनुहुन्छ, उहाँहरूको टाइमले पुग्दैन। हेर्नुहोस् आए पनि चित्तबुद्ध कुरै हुँदैन, मेची हस्पिटलमा जानुहोस् न, प्राइभेटमा उही डक्टरले चाहिँ तपाईँको 20 मिनटसम्म लगाएर भिडियो एक्सरे गरिदिन्छन्, 30 सेकेन्डमा सक्छन् सरकारीमा मेची हस्पिटलमा त्यही डक्टरले। भए पछाडि चित्तबुद्ध नभएपछि उहाँहरू बाध्यताले प्राइभेटमा आउनु पर्यो। हेर्नुहोस् त्यो बाध्यता बनाइएको हो, त्यो सिर्जना गरिएको बाध्यता हो है। राजनीतिक आडमा फेरि त्यो राजनीति आड त्यहाँ छैन भने त्यो गर्न सक्दैनन्, डक्टरहरूले लापरवाही गर्न सक्दैनन्, तपाईँको सरकारी तलब भत्ता खानेहरूले। राजनीतिक आडमा त्यो गरिएको छ र 30 सेकेन्ड नारी छामेको उहाँहरूले 500 देखि 1000 रुपियाँ दिएर जानुहुन्छ। जबकि उहाँहरूको पनि बालबच्चा छ, सबै समस्याहरू उहाँहरूमा उत्तिकै छ, एकदमै कमजोर अवस्थाका निम्न वर्गको हुनुहुन्छ। उहाँहरूले 2 दिनमा ज्यालादारीबाट कमाउने त नारी छामेको भरमा 30 सेकेन्डमा डक्टरलाई बुझाएर जानुहुन्छ नि त। यो समस्याको समाधान गर्नेतिर कोही लागेको छ? यसको लागि म लाग्छु, यसको लागि म लाग्छु। अर्को कुरो भ्रष्टाचार थाहा नभएको होइन विषय। हेर्नुहोस् है यही मालपोत कार्यालयमा कसले चाहिँ भन्छ भ्रष्टाचार छैन भनेर? यहाँ झापा जिल्लाभरिको होइन, यो शाखा उता दमकतिर भए तापनि सबै कुराहरू जिल्लाबाट हुने कुराहरू त यहीँबाट छ नि त। यहाँ तपाईँको चाहिँ मालपोत कार्यालयमा भ्रष्टाचार कुनै नेतालाई थाहा नहोला भ्रष्टाचार हुँदैछ है त्यहाँ भनेर उहाँहरूले किन रोक्न प्रहर गर्नु न? प्रेम खनाललाई जिताएर गएको ठाउँमा 72 घण्टामा चुनावी माहौल पश्चात 15 दिन जस्तो त केही कुरामा म अलमलिन्छु होला। त्यस पछाडि मैले काम जब म आउँछु नि जितेर 72 घण्टाभित्रमा मालपोतको भ्रष्टाचारलाई 0 गर्न सक्छु, म 0 गर्न सक्छु। सकिनँ भने राजीनामा दिन तयार छु म। यही मार्फत यही चाहिँ च्यानल मार्फत चाहिँ मैले यो घोषणा गर्दैछु। हेर्नुहोस् त्यहाँनिर के गरिएको छ, गुनासो सुन्ने अधिकृतको नम्बर भनेको छ के। गुनासो सुन्ने अधिकृतको नम्बरमा एक कल गर्यो भने के हुन्छ थाहा छ? उहाँ गएर पाना तपाईँको फाइल लिएर आउनुहोस् भन्छ। पल्टाउँदा तपाईँको यो कमजोरी भयो, यो कमजोरी भयो, कहाँ गर्छ त? अब 7 दिन झुलाइदिन्छ, बरु 1000 रुपियाँ बढी नै दिन्छु, खाओस्, यो तनावबाट मुक्त हुन्छु भन्छ नि त। तर त्यहाँनिर किन भनिएको छैन कि तपाईँ गुनासो लिएर आउने मान्छेको सर्वप्रथम काम गरिन्छ, तपाईँको गुनासो सम्बोधन भइयोरी पहिलो नम्बरमा तपाईँको काम गरिन्छ भन्नुहोस् त। कसले गुनासो गर्दैन? गुनासो नहुने को छ त्यहाँनिर? यी यस्ता जानाजानका यातायातमा गरिने लुट, हिजो 500,000 मा लुट गरिन्थ्यो भने आज चाहिँ 20,000, 30,000, 40, 50,000 को बार्गेनिङको लुट छ नि त। कर्मचारीले उत्तिकै लुटिरहेको छ। हेर्नुहोस् कर्मचारीले लुटाइमा कमी छैन, सर्वसाधारण चाहिँ कोही लाइसेन्सबाट वञ्चित छन् हैन, कोही लाइसेन्सबाट वञ्चित छन्, कोही चाहिँ तपाईँको चाहिँ तिरेर निस्केको छन्। अरे पैसा नहुनेले ड्राइभिङै नजानेको, पैसा हुने बित्तिकै ड्राइभिङ जाने उसले, अनि किन बढ्दैन तपाईँको दुर्घटना? अब जुन तपाईँले स्वतन्त्र उम्मेदवार दिएर जितिसकेपछि यी गर्ने कामहरू हुन् हैन, जुन तपाईँले प्रष्ट रूपमा आम क्षेत्र नम्बर 3 का जनतालाई, देशव्यापी भएका जनतालाई प्रष्ट पारिसक्नु भएको छ। हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ, तपाईँको विजय हासिल गरेर आउनुहोला, हामीले पनि शुभकामना दिन पाऊँ। अब मङ्सिर 4 छिटै आउँदैछ हैन, कतिको दौडधुप गरिराख्नु भएको छ यति बेला क्षेत्र नम्बर 3 मा चाहिँ? छोटो माप भनिदिनुस्। अहिले बिहानको खाना चाहिँ म घरमा खाँदैछु, बेलुकाको त्यति टुङ्गो छैन, जहाँ पुग्छु त्यहाँ खाइरहेको छु। घर कति बेला पुग्छु भन्ने कुरो यकिन छैन टाइम। हजुर तपाईँ एकदम पागल जस्तो भएर लागिराख्नु भएको छ। घरमा के भनेको छु भने म हार्दिनँ नि,
हार्दै म किन हार्ने? प्रेम खनालले चुनावमा स्वतन्त्रतापूर्वक के अरे उम्मेदवारी दिँदै गर्दा हार्नुपर्ने कारण त म त कहीँ पनि देख्दिनँ हेर्नुहोस्। तर म हारेँ भने मेरो कमजोरी हुनेछ, मेरो आवाज मैले सबैको कान कानमा पुर्याउन सकिनँ र त्यो कमजोरी मैले गर्नु हुँदैन। त्यो कमजोरी मैले गरेँ भने फेरि 5 वर्ष क्षेत्र नम्बर 3 धकेलिन्छ। मात्रै क्षेत्र नम्बर 3 होइन, हेर्नुहोस् यो समस्या देशभरिको हो। प्रेम सर तपाईँले राम्रो गर्नुभयो, तर स्थानीयबाट जानु पर्थ्यो, किन चाहिँ तपाईँले सङ्घमा जानुभयो होइन? उहाँ त केही लाग्दैन त, बहुमतीय प्रणाली छ, बहुमतको पनि मात्रै कदर हुन्छ भन्नुभयो क्या। अरे म त यहाँ क्षेत्र नम्बर 3 बाटै बहुमत लिएर जाने हो नि त। पहिलो कुरो त म क्षेत्र नम्बर 3 को जनताको बहुमत लिएर जाने हो। अल्पमतमा पर्यो भने त अर्को गइहाल्छ नि बहुमतमा होइन, पहिलो कुरो त। दोस्रो कुरो के हो भने उहाँ ती साथीहरूलाई पनि म के भन्न चाहन्छु यही मार्फत भने उहाँहरूले बुझिदिनु के पर्यो भने सिंहदरबारभित्रको त यसरी चल्दैन त। स्थानीय निकायमा उहाँहरूले चाहिँ छुट्याएको बजेटले यहाँनिर विकास गर्ने भन्दा अरू केही पनि हुँदैन स्थानीय निकायमा। हो तपाईँको स्थानीय स्तरका केही कानुनहरू परिभाषित गर्न मिल्ने ठाउँहरू छ होइन, तर स्थानीयको मात्रै छ नि त। यहाँ त देश सङ्कटमा छ, देशको सार्वभौमिकता सङ्कटमा छ कि। यो सङ्कटबाट बचाउनलाई त्यसको उम्मेदवारी तपाईँको, उम्मेदवारी मेरो। र एउटा कुरा याद गर्नुलाई, यदि म यहाँबाट उम्मेदवार भएर गएँ भने सिंहदरबार छिरेँ भने अहिले के छ, सिंहदरबारमा हरेक दिन मिटिङ हुन्छ, बाहिर 100 भन्दा बढी पत्रकारहरू चाहिँ अब चाहिँ क्यामेरा स्यामेरा लिएर बस्नु भएको हुन्छ। अनि एउटालाई भन्न खोज्यो होइन होइन, अर्कोलाई भन्न खोज्यो होइन होइन, ती नेताहरू नबोलिकन सुई गाडी चढेर हिँड्नुहुन्छ आफ्नो आफ्नो। अब उहाँबाट अब निस्किनुहुन्छ अब चाहिँ सरकारका प्रवक्ता, अनि उहाँले अब के भनेर पत्रकारलाई के भन्नु भनेर भित्रबाट पठाएको छ, भित्रबाट सिकाएर पठाएको हुन्छ नि। नसिकाइ बोल्ने भए त अरू सबैले बोलिहाल्नुहुन्थ्यो नि होइन। ढाँट्न पर्नेछ। त्यही भएर उहाँहरूले चाहिँ बोल्नुहुन्न, ढाँट्न पर्ने कुरा छ। अनि उहाँहरूलाई ढाँटेर ओरेर मिलाएर अब चाहिँ कोही जनता पनि नभड्किने गरी चाहिँ एउटा शैलीले सिकाइएको हुन्छ, त्यही आएर चाहिँ उहाँले बाहिर भन्नुहुन्छ। अनि हामी चाहिँ ओहो आजको यो निर्णय भएछ, राम्रो निर्णय भएछ, बहुत राम्रो, अथवा यहाँ चाहिँ गलत भएछ, यो चाहिँ हुनु हुँदैन भन्छौँ नि। तर भित्र के भइरहेछ, हरेक दिनको हरेक बैठकको अपडेट कसैलाई पनि थाहा छैन, त्यहाँभित्र बस्नेदेखि बाहेक। त्यो इन्टरभ्यू लिने पत्रकारलाई पनि थाहा छैन, कसैलाई थाहा छैन। त्यो थाहा दिने जिम्मा प्रेम खनालको हुन्छ। यहाँबाट जितेपछि, सिंहदरबार छिरेपछि हरेक दिनको हरेक मिटिङको जस्ताको तस्तै, किनभने त मलाई त केहीको लगाम छैन नि, म बन्धनमा छुइनँ नि त, म फ्री छु। अरे मलाई पार्टीले कारबाही गर्नलाई मेरो पार्टी नै छैन, मेरो कुनै तपाईँको कुरा मैले काटेँ, जुन पार्टी नै छैन भन्नुको एकल युद्ध लड्दै हुनुहुन्छ होइन। धेरै गाह्रो छ एकल युद्ध लड्न होइन, किनकि धेरै अगाडिदेखि स्थापित भएका नेताहरू यही ठाउँमा छन्, जस्तै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका राप्रपा पार्टी नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन होइन। अहिले जुन उहाँहरू पनि यता पूर्व आइसकेका छन्, उहाँहरूसँग कतिको भेटघाट छ, तपाईँको भेटघाट भएको छ कि छैन? म उहाँहरूलाई भेट्न जान्न। केही त हुन्छ नि, सुन्नु न, म उहाँहरूसँग भेट्न जान्न यी मार्फत भने उहाँहरू आउनुभयो भने मलाई सुझाव सल्लाह दिन आउनु होला, म त्यो मनन गर्छु। उहाँहरू त तपाईँलाई भेट्न आउँदैनन् होइन, आउनु भएन भने त म जाँदिनँ। अब यो ढुक्क हुनु होला, म जाँदिनँ र आजसम्म भेटेको पनि छुइनँ र आजसम्म सल्लाह लिएको पनि छुइनँ यो विषयमा है। पहिलो कुरो त भेट्ने इच्छा छ कि छैन? मलाई भेट्ने इच्छा, उहाँहरूले विश्राम पक्कै लिनुहुन्न। उहाँहरूलाई मैले योचोटि तपाईँहरू विश्राम गरेर चाहिँ मलाई सहयोग गर्नुहोस् भन्दाखेरि मान्नुहुन्थ्यो भने म भेट्थेँ, मान्नुहुन्न है, मान्नुहुन्न भनेपछि म किन भेट्ने र? जस्तै अब यहाँ एउटा चाहिँ रहर मलाई के छ भने तपाईँहरूले पनि यो तपाईँ आम दर्शकहरूले पनि त्यो इच्छा पनि राखिदिनु होला। भोलि चाहिँ क्षेत्र नम्बर 3 का उम्मेदवारहरू कृष्णप्रसाद सिटौला र राजेन्द्र लिङ्गदेनसँग चाहिँ प्रेम प्रसाद खनाल पनि साइडमा बसेर देशको टेलिभिजनबाट, केन्द्रीय स्तरको टेलिभिजन अथवा स्थानीय स्तरको टेलिभिजनमा बहस गर्न पाए हुन्थ्यो। त्यहाँ चाहिँ त्यो इच्छा छ मलाई। त्यो चाहिँ किनभने सिङ्गल भेट्नुको अर्थ छैन। हेर्नुहोस्, त्यो इच्छा मलाई किन छ भने किन उहाँहरूले अब विश्राम लिने र किन प्रेम खनाल आउने, त्यो मलाई त्यो सो मार्फत भन्न मन छ। हेर्नु होला, र मैले अब जित्नकै कुरा हो यो कुराहरू होइन। अघि अलिकति भयो र जस्ताको तस्तै मैले सिंहदरबारभित्रको जितेर गए पछाडि सिंहदरबारभित्रका कुराहरूलाई जस्ताको तस्तै हरेक दिन पारदर्शी रूपमा मैले देखाएँ भने नि बिग्रिँदै छ है भन्ने कुरा चाहिँ त्यो कञ्चनपुरमा बस्नेले पनि, मेचीमा बस्नेले पनि, जुम्ला हुम्ला जाजरकोट जहाँ बस्नेले पनि देख्छ नि। देखेपछि उहाँहरू स्वतस्फूर्त रूपमा
आउनुहुन्छ क्या 165 जनाको राज होइन यहाँ जुन 110 जना अरू थपिएका छन् नि यी भनेको चुनावमा जितेर जान सकिँदैन त्यसैले चाहिँ अब हामी बुढाखाडा सबैलाई त समेट्नु त पर्यो तलब भत्ता खानु पर्यो राज्य कोष दोहन गर्नु छ राज्य कोष त उहाँहरूको होइन नि त आम सर्वसाधारणको कर हो उहाँहरूलाई के टेन्सन त्यसको लागि उहाँहरूले सिर्जना गर्नुभएको यो समानुपातिक बाँकी केही होइन उहाँहरू प्रत्यक्ष प्रधानमन्त्रीको वकालत गर्दै हुनुहुन्छ नि प्रत्यक्ष प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ मतदान भएको दिन यी बुढाखाडा सबै साइड लाग्नुहुन्छ हेर्नुहोस् साइड किन नलाग्ने शेरबहादुर देउवालाई ज्योतिषीले भनेको भन्दैमा हामीले 7 चोटि प्रधानमन्त्री बनाउनु पर्छ भन्ने छ अन्तर्राष्ट्रिय गौरव बोकेको हो गौतम बुद्ध लुम्बिनीमा गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा भारतबाट आएको नरेन्द्र मोदीले चाहिँ प्रार्थना गरिराख्दा ध्यान गरिराख्दाखेरि देख्नु भएन हाम्रो नेपालका चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री शेरबहादुर देउवाको देख्नु भएन अरे अस्वस्थ हुनुहुन्थ्यो भने म अस्वस्थ छु भन्ने हो के हैन अस्वस्थ छु भन्ने हो अलग्गै बस्ने हो भगवानका अगाडि त्यसरी चाहिँ तपाईँ त्यो खालको चाहिँ देखाउनु हुने थिएन रियाल काट्दै उहाँले बस्नु हुने थिएन चुनाव लड्दै हुनुहुन्छ मङ्सिर 4 गते हैन हजुर खर्च कति जुटाउनु भएको छ खर्च त मलाई लाग्दैन नि त सर चुनाव लड्नको लागि त आफूसँग हिँड्ने यताउताको मलाई सुन्नु ल खुवाउने पर तपाईँले मानिलिनु भोट किन्नु भएन तर आफूसँग हिँड्ने केही सघाउनेहरूलाई जुन तपाईँको भोलिन्टियर हुन्छ उहाँलाई सघाउनेहरूले त खानपिन गर्नु त चाहियो नि त चाहिन्छ भन्दा पनि सुन्नु ल मेरो अहिलेसम्म चुनावकै कारणमा भएको खर्च अहिलेसम्म पनि हुँदैछ नि त म यति कुद्ने थिइनँ त्यहाँ तेल हाल्दैछु मोटरसाइकलमा मेरो मोटरसाइकल छ है खाजा खाँदैछु कहिलेकाहीँ बाहिर खाँदैछु साथीभाइहरूकोमा अनुकूल पर्दा साथीभाइकोमै खाँदैछु कहिलेकाहीँ होटलमा किनेर खाँदैछु खर्च त छ र अर्को कुरो पहिलोचोटि चुनावकै लागि भनेर खर्च कता कता देख्नु पनि भएको छ होला हामी स्वतन्त्रहरूले पर्चा पम्पलेट त्यसरी गर्न पनि हुँदैन है भन्ने पक्षमा पनि म हो तर थोरै मेरो अनुहार चिनाउनु पर्ने रहेछ नि त त्यसको लागि मैले सानो थोरै पम्पलेट एफोर साइजको बनाउँदाखेरि 9,000 रुपियाँ खर्च भयो अहिलेसम्म 9,000 चाहिँ भइसक्यो है बिल पनि छ र यहाँ कतिपय धेरै पब्लिकहरूलाई के छ भन्दाखेरि धेरै अहिलेका मान्छेहरूले चाहिँ खान पाए भने हैन अलिकति पैसा पायो भने पनि त्यता अलिकति झुकाव राख्नेहरू हुन्छन् हैन तर तपाईँले चाहिँ एक खर्चै नगर्ने केही नखाउने भएपछि कसैले तपाईँले पत्याउँछन् भोट दिन्छन् हैन खुवाएर चुनाव त म जित्दिनँ यहीँबाट पनि म भन्छु मैले एक छाक खुवाएको भरमा 5 वर्ष चल्दैन हेर्नुहोस् है मैले एक छाक मिठो खुवाउँला मैले घरबार बेचेर खुवाउँला मैले घरबार बेचेर चुनाव जिताउँला उहाँहरूलाई पनि खुवाउँला खुसी पनि बनाउला नि त अब मैले घरबार जोड्ने कि नजोड्ने जितेर गएपछि सांसदको तलब भत्ताले घरबार जोडिँदैन तर जोडिरहेछन् हैन नि त्यो तलब भत्ताले छ र तपाईको कालो धन भयो अगाडि त कालो भएछ क्या भ्रष्टाचार जुन चाहिँ हिसाबबाट चाहिँ गोलमाल पारेर चाहिँ तपाईको चोरी चकारी गएर निकाल्ने भ्रष्टाचार चाहिँ कालो भएछ उहाँहरूलाई त्यो कालो धनलाई सेतो बनाउनै गाह्रो छ हेर्नुहोस् अहिले सेतो भ्रष्टाचार गर्दै हुनुहुन्छ उहाँहरूले अनुदानका नाममा अहिले पनि तपाईको चाहिँ 17 खर्बको बजेट आउँदै गर्दा 4 खर्ब भन्दा माथि त अनुदानका कार्यक्रमहरु छन् हौ त्यो कहाँ जान्छ त अर्को कुरो विकास बजेटमा हेर्नुस् है भर्खरको तथ्याङ्क विकास बजेटमा विकासमा छुटिएको बजेटको 35% रकम भ्रष्टाचार भएको छ तथ्याङ्क सरकारी तथ्याङ्कले देखाएको है अहिलेको तथ्याङ्कले विकास बजेटको 35% बजेट त अहिले पनि भ्रष्टाचार भइरहेछ नि त हैन अब त उहाँहरूले त त्यति पैसा सम्पत्ति कमाउनु भएको छ कि उहाँहरूले त त्यो तपाईको सम्पत्ति कसरी देखाउने तनाव त्यसको लागि उहाँहरूले अब सेतो भ्रष्टाचार गर्दै हुनुहुन्छ लिगल पेपरमा सबै ओके गरेर प्रक्रिया पुर्याएर भ्रष्टाचार गर्दै हुनुहुन्छ ओके अब हामी अलिक कार्यक्रम अन्त्यतिर पनि आइसकेका छौँ हैन जस्तै अहिले क्षेत्र नम्बर 3 बाट लड्ने जो हाम्रो राजेन्द्र लिङ्गदेन हुनुहुन्छ त्यसपछि कृष्ण प्रसाद सिटौला हुनुहुन्छ हैन हजुर हजुर ती दुई जनालाई तपाईले छान्नु पर्दाखेरि हजुर हैन जुन राजनीति गर्ने नेताहरूमध्ये कसलाई अलिकति राम्रो ठान्नुहुन्छ म दुईटैलाई ठानिन र मैले यदि तपाईँ ठिक छ क्षेत्र नम्बर 3 को उम्मेदवारलाई छान्नु भएन हजुर देशव्यापी रूपमा चाहिँ जति पनि केन्द्रमा बसेर राजनीति गर्ने राजनीतिज्ञलाई छान्नु पर्दाखेरि अलिकति देशलाई माथि लैजाउँ है भन्ने खालको अलिकति नयाँ कन्सेप्ट भएको नयाँ भिजन भएको त्यस्तो नेता अलिकति को छ तपाईँको दृष्टिकोणमा तपाईँले तत्काल देखिएको मैले अब पुराना नेताहरूलाई त विश्राम गर्नुस् भन्छु हैन उहाँहरूलाई म विश्रामै गर्नु भन्छु जस्तै डाक्टर शशाङ्क कोइरालाले 2074 सालको चुनावी खर्च देखाउनु भएको थियो क्या 6 करोड लाग्यो
6 करोडभन्दा माथि अब लाग्छ 6 करोडभन्दा माथि खर्च गरेर चाहिँ चुनाव लडेर जित्ने कोही छ भने म छोडिदिन्छु भनेर चाहिँ टेलिभिजन मार्फतै भन्नुभएको छ उहाँले तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ है। अब यी यस्तै यस्तै कतिले सुनाउनु भएको छ कतिले सुनाउनु भएको छैन। पुराना नेताहरूसँग देश आजितै भएको छ हैन। पुरानो नेताहरूको त म लिन सकिनँ। अब नयाँमा हर्क साम्पाङको काममा मेरो एकदमै समर्थन छ। म पुगेर भेटेर पनि आएँ। तपाईँ जानु पनि भएको थियो है। अहिले जुन बालेन शाहले गरिरहेको कामहरु हैन, हर्क साम्पाङको कुरा आयो, त्यस पछाडि आयो क्या बालेन शाहको चाहिँ। त्यस पछाडिको अहिले बालेन शाहले जुन गरिराख्नु भएको छ, जुन हिम्मत गरिराख्नु भएको छ नि, कुनै पनि पार्टीबाट नेतृत्व गर्नेहरूले कहिले हिम्मत गरेको थियो केन्द्रमा? हेर्नुस् त, राष्ट्रपति, प्रधानमन्त्री, देशका केन्द्रीय नेताहरू सबै, प्रधान सेनापति, प्रहरी प्रमुख, सशस्त्र प्रहरी प्रमुख र देशका केन्द्रीय स्तरका सम्पूर्ण नेताहरू भएको ठाउँमा कसैले नसकेको एकजना स्वतन्त्र न अगाडि छ न पछाडि छ उहाँको कोही हैन। स्वतन्त्रपूर्वक उहाँ जाँदाखेरि त उहाँले त मजाले गर्नुभएको छ, जनताको साथ सपोर्ट उत्तिकै छ। त्यसकै फाइदा चाहिँ तपाईँहरूले लिन खोज्दैनुहुन्छ अहिले? त्यसको फाइदा चाहिँ लिन खोज्नु भएको भन्न चाहिँ मिल्दैन। तर किनकि स्वतन्त्रमा उनास जनताले पत्याल्छन्, जित्दिहाल्छन् भन्ने कन्सेप्ट भएर नि त त्यो छैन। त्यसरी हैन। मैले पनि मेरो भिजन प्रस्तुत गर्न सकिनँ भने मैले पनि हार्न पर्छ। हेर्नुस्, हार्न पर्छ। बालेन शाह हार्नु पर्छ कुरा गर्नुभयो हैन। अब यो चोटिको जुन मङ्सिर 4 गतेको जुन चुनावमा यदि तपाईँ जित्नु भएन भने तपाईँको राजनीति या त टुङ्गिन्छ या फेरि मेरो टुङ्गिँदैन। राजनीति शुद्धिकरण गर्ने क्रम अब मेरो सुरु भएको हो। दर्शक हामी कुरा गरिरहेका छौँ स्वतन्त्र उम्मेदवार अहिलेको जुन सङ्घमा मङ्सिर 4 गते आउँदै गरेको जुन निर्वाचनमा स्वतन्त्र उम्मेदवार दिनुहुने क्षेत्र नम्बर 3 बाट प्रेम प्रसाद खनाल ज्यूसँग केही हामी बहस गरिरहेका छौँ र उहाँले स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ। यति बेला देश स्वतन्त्रको माहौलमा तातिरहेको छ, त्यहीको फाइदा लिनको हो या अथवा उहाँले केही जित्छु नै भन्ने उहाँले विश्वास पनि हामीलाई दिलाउनु भएको छ र उहाँले जुन जित्ने विश्वास उहाँ के छ आधारहरू भन्दाखेरि उहाँले सबै कुराहरू तपाईँ समक्ष बताइसक्नु भएको छ। तपाईँ भर्खरै मात्रामा राजनीतिकमा प्रवेश गर्दै हुनुहुन्छ हैन। राजनीतिकलाई धेरै मान्छेले फोहोरी खेल हो भन्छन् हैन। तपाईले यो राजनीतिकलाई कस्तो कुन दृष्टिकोणले हेर्नु भएको छ? यो साँच्चै फोहोरी खेलै हो या गर्न नजानेर फोहोरी भएको हो? फोहोर भएरै फिल्टरहरू बनाइएका हुन् क्या कम्पनीले नि। भनेपछि तपाईँ अब त्यो फिल्टर बन्न चाहँदै हुनुहुन्छ? हामीहरूले फिल्टर गर्नुपर्छ, शुद्धिकरण। म आउनु भनेकै राजनीति शुद्धिकरणका लागि हो। एकजना मात्रै स्वतन्त्र उम्मेदवारले केही गर्दैन भन्ने कुराहरूलाई आम जनमानसमा सिंहदरबारभित्र भए गरेका गतिविधिहरूलाई जस्ताको तस्तै ल्याउने मेरो उद्देश्य, सङ्कल्प र म त्यो पुरा पनि गर्छु। देशको सार्वभौमिकता माथिको पछिल्लो समयको प्रहारहरू, एमसीसीको विरुद्धमा तपाईँको जसरी सडक तताइयो नि, गठबन्धन भित्रैबाट सडक तताइएको छ। हेर्नुस्, जो सरकारमा थिए, हेर्नुस् है, सरकार भित्रै रहेर एमसीसीको माहौल तताइयो, सडक भित्र सिग्नेचर गर्दै गयो। ल काम सिद्धियो है, पास भयो। अब तपाईँहरू चाहिँ अब ठिक छ, अब भयो, तपाईँहरूको रोल सिद्धियो भन्नुभयो होला उहाँहरूले। ठ्याक्क उहाँहरू बस्नुभयो र यदि ती एमसीसीको विरुद्धमा जाने साँच्चैको सर्वसाधारण थिए भने नि त्यसपछि लगत्तै आएको स्थानीय निर्वाचनमा त्यो गठबन्धन ठुलो दल बन्ने थिएन। हेर्नुस्, ठुलो दल किन बन्यो त भन्दाखेरि त्यो त उहाँहरूले नै उचाल्नु भएको भिड रहेछ नि त हैन। त्यो कुरामा स्पष्ट हुनुपर्छ हामी है। अब यो तपाईँको चाहिँ माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूले वर्षौँदेखि चाहिँ तपाईँको चाहिँ मोमेन्टो गार्मेन्ट यतिजनालाई रोजगार दिँदै आएको मोमेन्टो गार्मेन्ट किन त्यस्तो गरियो भनेर चाहिँ 5 वर्षसम्म नारामा सीमित राख्नुभयो कि आजसम्म न कारण थाहा पाइयो। मोमेन्टो गार्मेन्ट नारामा सीमित हुनुको कारण, बन्दको बन्द रहनुको कारण, हिजो दक्षिण एसियाको दोस्रो ठुलो चाहिँ गार्मेन्ट उद्योग भनेर चिन्या होइन हामी सबै लगभग सबैका परिवारबाट त्यहाँ रोजगार पाएको छौँ त्यो बेलामा हैन। आज किन बन्द छ? के कारण छ त्यो हैन? मल यहाँनिर मल फ्याक्ट्री खोल्या हो नि, लुना मल धेरै अगाडि एकचोटि मलमा चाहिँ तपाईँको चाहिँ गडबडी आयो भनेर भवनको के दोष थियो? संरचनाको केही दोष थियो? अरे लुना मलमा गडबडी आयो, सञ्चालकले समस्या सिर्जना गर्यो, सञ्चालकले ठगी गर्यो, किसानलाई डुबायो, सञ्चालकलाई कारबाही गर्नुहोस् न। किन फ्याक्ट्री बन्द गर्नुहुन्छ तपाईँहरू? एउटा कुरो।
अहिले के देखिरहेछ भने तपाईको सयौं टन गुणस्तरहीन बिउ बिजन भनेर चाहिँ खाल्टा खनेर अथवा खोलामा हाल्ने चलन छ नि। अरे बिउको लागि गुणस्तरहीन होला, गुणस्तरहीन बनाइयो होला, दानामा त प्रयोग गर्न सकिन्छ नि। किन सर्वसाधारणसँग यो कुरा तपाईहरुले सर्वसाधारणको हातमा दिँदा के फरक पर्छ? किन दानामा गर्नुको सट्टा खाल्टामा खनाउनुहुन्छ? यो राज्यको संरक्षण त यो किसिमको अब हामी सुधार हुनै पर्छ। अब हामी त्यो कुरा अलिकति पछाडी पार्दै जुन तपाईले स्वतन्त्र उम्मेदवार दिदै हुनुहुन्छ हैन, हजुर, तपाई यति राम्रो कन्सेप्ट, यति राम्रो भिजन भएको व्यक्तिलाई कुनै पार्टीबाट अफर आएको थियो कि थिएन अहिलेसम्म? पार्टीबाट अफर त यसरी त आएन। साथीभाइहरूले चाहिँ तपाईहरु जस्तो हैन, तपाईहरु जस्तो मान्छे राजनीतिमा आउनुपर्छ, तपाईहरु जस्तो मान्छे राजनीतिमा नआइकन यसरी बसेर चाहिँ हुँदैन भन्ने कुरा चाहिँ गर्नु भएकै हो। अहिले पछिल्लो समयमा चाहिँ चुनाव चिन्ह लौरो भनेर लौरोका साथीहरूले चाहिँ लौरोमा आएर उठिदिनुस् न भन्दै हुनुहुन्छ क्या। तपाईहरुलाई जित्न हरसम्म प्रयास गर्छौं, यी कुराहरु पनि आइराछन्। लौरो कि अहिले पार्टी नै भइसक्यो क्या? अब मैले बुझे अनुसार लौरो चुनाव चिन्ह लिएर पार्टी दर्ता भइसकेको छ। अब तपाईले पाउने के हो त चुनाव चिन्ह चाहिँ? मैले चुनाव चिन्ह निर्वाचन आयोगमा नोमिनेसन पश्चात निर्वाचन आयोगले नै निर्धारण गर्ने हो। के आउँछ थाहा छैन, अहिलेसम्म थाहा छैन। त्यो चुनाव चिन्ह लिएर मैले लड्ने हो। हेर्नुस्, अहिलेसम्म तपाई यतिका उमेर भइसक्यो। सुन्नु, अघि चुनाव चिन्ह लौरोको कुरो गर्दै गर्दा म कुनै पनि दलमा जाँदिन र आम सर्वसाधारणदेखि लिएर नेता कार्यकर्ता सबैलाई मेरो अनुरोध, एकपटक नेपाली भइदिनुस्। एकपटक नेपाली भइदिएर देशैव्यापी रूपमा स्वतन्त्रहरूलाई जिताएर ल्याइदिनुस्। स्वतन्त्रहरूले 5 वर्षमा धेरै राजनीति सिकाउँछन्। हेर्नुस्, धेरै सिकाउँछन्। त्यस पछाडि गर्नुस्, राजनीति गर्ने भए पनि त्यस पछाडि त नेपाल रहन्छ के, नेपालको झन्डा रहन्छ। त्यस पछाडि गर्नुस् राजनीति। तर यही तरिकाको तपाईहरुको राजनीतिले यो देश रहँदैन। 2074 सालदेखि 2079 सालसम्म आइपुग्दा त्यो स्थिति छ। त्यो स्थितिबाट बच्नलाई नेपाली हुँ म भनेर गर्व गर्नको लागि छातीमा हात राखेर 79 सालको मङ्सिर 4 गते मात्रै 30 सेकेन्डको समयलाई चाहिँ जति नै नेताको चाहिँ चाकडी गरे पनि जे गरे पनि 30 सेकेन्डको समय स्वतन्त्र उम्मेदवारलाई जिताउनुस्। लगभग देशैभरिबाट देशभक्ति उम्मेदवारहरूलाई उठाउनुस्, प्रयास गर्नुस्। अझै समय छ, नोमिनेसनको समय 1 महिना छ है। त्यो समयसम्म राम्रा व्यक्तिहरूलाई उठाउनुस् र जिताउनुस्। जसरी पनि जिताउनुस्, देश रहन्छ, पक्का रहन्छ। आज बालेन्द्र शाह र हर्कले गरेको कामले पनि मनन गर्नुस् के यो राजनीतिक हस्तक्षेप थियो भने हुने थिएन। हिजो सुनिता डङ्गोललाई झन्डै गाह्रो परेको थियो पार्टीकै भएको कारणले। उहाँ हरेक दिन चाहिँ बालेन्द्र शाहको चाहिँ साथ लागेर हिँड्ने मान्छे 4 दिनसम्म साथ लाग्नु भएन। त्यस पछाडि उहाँले खुलेर भन्नुभयो कि पार्टीले कारबाही गर्छ भने गरोस्, राम्रो काममा म मेयर साहबलाई पूर्ण रूपमा साथ दिन्छु भनिसके पछाडि यो भयो है। अब अर्को यही ठ्याक्कै मैले के जोडेँ भने मैले अहिले पनि बाहलवाला हाम्रा चाहिँ अलिकति अग्रज व्यक्तित्वहरू, वडाध्यक्षहरू, कतै-कतैका मेयरहरू, मसँग कुरा मिल्ने मान्छेहरू या त मैले सुनाउन र सुन्न सक्ने मान्छेहरूले लाई मैले सल्लाह लिँदाखेरि तपाईँ वडाध्यक्ष हुनुभएको छ अथवा मेयर हुनुभएको छ, तपाईलाई पार्टीबाट आउँदा सजिलो कि स्वतन्त्रबाट आउँदा सजिलो भनेर उहाँहरू पार्टीबाट हुनुहुन्छ भन्दा, अरे प्रेम भाइ, प्रेम सर, तपाईले कसरी क्वेसन गर्नुभएको, कति गाह्रो छ पार्टीबाट भन्ने कुरा त नि त्यो महसुस यही ठाउँमा आएर मात्रै थाहा हुन्छ। पार्टीभित्र नराम्रा मान्छे हैनन् अरे के, पार्टीभित्र नराम्रो मान्छे गएर हैन, पार्टीले लगाम लगाएको कारणलाई बाध्य उहाँहरूलाई नराम्रो बनाइएको छ। उहाँहरू नराम्रो हुनुभएको छ बाध्य भएर। उहाँले देख्नुभयो वडाध्यक्ष हो अथवा मेयर हो नि, आफ्नो गाउँमा भएको जटिल समस्याहरूलाई देख्नुहुन्छ नि त। पहिलो प्राथमिकता त त्यो जुन जटिल छ त्यसलाई गर्नुपर्ने हो नि त। त्यसलाई होइन, बजेट कम्ती छ त्यसलाई पहिले, किनभने त्यहाँ हाम्रो मान्छे छ त्यो लाइनमा। भए पछाडि जटिल समस्या ओझेलमा पर्यो, नगर्दा पछिल्लो चोटिमा गर्दा हुने काम अगाडि सर्यो। हेर्नुहोस् है, अब तपाईँ स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ। अहिलेसम्म नढाँटी भन्नु पर्दाखेरि हिजो भर्खरै मात्र सकिएको स्थानीय निर्वाचनमा हजुर र अहिलेसम्म तपाईँको यतिको उमेरमा आइन्जेलसम्म तपाईँले अहिलेसम्म कुन पार्टीलाई भोट हालिराख्नु भएको थियो? के हाल्दै हाल्नु भएको थियो? नढाँटी भन्नु। मैले एकदम हालेको थिएँ। केमा हाल्नु भएको थियो? कुनै पनि चुनावमा मैले भोट नहालेको छैन। नेपालमा रहँदा केही समय त म बाहिर पनि बसेँ हो। कुनै समय तपाईँले झन्डा पनि बोकेर हिँड्नु होला हैन? झन्डा म भन्दैछु सुन्नु ल। हजुर हजुर। मैले 58-59 को मेरो कलेज हो, मेरो पोलिटिकल साइन्स पनि हो सब्जेक्ट पनि। मेची क्याम्पसमा पढ्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्गठनमा नेभी सङ्घमा
केही सहयोग गरेकै हो। आजसम्म मेरो क्रियाशील सदस्य कार्ड कुनै पनि पार्टीको मैले काटेको छैन, सदस्य छैन। तर अहिले यो चाहिँ बताउनुस् कि यो स्थानीय चुनावमा तपाईले कुन पार्टीलाई कसलाई भोट दिनुभयो? कसम खाएर भन्ने कुरा है, माता पाथीबाट ताप्लेजुङसम्म म पुगेको छु। कसम खाएर भन्दाखेरि 3 वटा दललाई भोट हालेको छु मैले। यो चोटी 3 वटा दललाई। भनिदिनुस् कुन कुन हाल्नु? मैले भनिन। मैले मनले खाका 3 जना मान्छेलाई ती मान्छेहरू 3 वटा दलमा भए क्या। तपाईले दिनुभएको मनले खाएको मान्छेलाई भोट दिनुभयो, ती मान्छेले जिते कि जितेनन्? ती मान्छेले जिते सबैले जितेन। दिनुभयो नि जुन तरिका दिनुभयो नि, के सोचले दिनुभयो? त्यो मान्छेले चाहिँ के सोचेर दिनुभयो? मैले के सोचले दिएँ भन्दा पनि केही सुझाव सल्लाह दिएरै दिएको थिएँ। तपाईले दिएको सुझाव उहाँहरूले जित्नुभयो। जितिसके पछाडि पनि यो चाहिँ तपाईँहरूले गर्नुहोस् है पनि भनेको छु। सुन्नुभयो भने तपाईँको कुरा? सुन्नुभयो, गर्नु भएन। गर्नु चाहिँ भएन। सुन्नुभयो, मजाले सुन्नुभयो। ठिक छ पन्छी, अरू पनि केही समस्याहरू यस्तोहरू तपाईँहरूको सुझाव सल्लाहको हामीहरूले चाहिँ सदैव अपेक्षा गरेका छौँ भन्नु पनि भयो। राम्ररी सम्मान पनि गर्नुभयो। चिया पनि खुवाउनु भयो। गफ गरेर निस्केँ म, होइन? त्यो कुनै पनि परिवर्तन हुने छाँटकाँट आजसम्म देखेको छैन। विशेष गरी हाम्रो मङ्सिर 4 गतेको टार्गेट हो, विशेष गरी क्षेत्र नम्बर 3 का आम जनताहरूलाई तपाईँको विषयमा तपाईँले उठाएका एजेन्डाहरू, तपाईँले उठाउनुभएका प्रतिबद्धताहरू विशेष गरी क्षेत्र नम्बर 3 का जनतालाई थाहा होस् भनेर आज हामी तपाईँसँग केही भलाकुसारी गरेछौँ। के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेर्नुहुने दर्शक, जति पनि देशव्यापी होइन, जति पनि सामाजिक सञ्जालमा जोडिनुभएका र विशेष गरी झापा क्षेत्र नम्बर 3 का जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब नमस्कार गरे सबैलाई। मलाई यो चोटिको चुनावमा यहाँहरूको अमूल्य मत दिएर सहयोग गर्नु भन्दा पनि तपाईँहरूले अमूल्य मत दिनुभएको मत चाहिँ तपाईँहरूले आफ्नो मत आफ्नै लागि हालिएछ भन्ने महसुस गराउने प्रतिबद्धता तपाईँहरूमाझ राख्न चाहन्छु र त्यो गर्न सक्छु। मैले जति पनि गरेका प्रतिबद्धताहरू छन् तपाईँहरूमाझ म भोलि फेरि आउँछु। मेरो कार्यक्रम मलाई संसद जितेर पठाउनु भएको खण्डमा हरेक 15 दिन 22 दिन या महिना दिनमा जनतासँग सांसद भन्ने एउटा कार्यक्रम ल्याउनुहुन्छ हो। टिभी शो मार्फत म ल्याउँछु पनि र हरेक यहाँहरूकै सुझाव सल्लाह लिएर 5 वर्ष निरन्तर हजुरहरूको सहयोगमा रहनेछु र भ्रष्टाचार भन्ने कुरा मैले गर्दिनँ होइन, मैले कसैलाई पनि गराउँदिनँ र जुन अघि मैले 72 घण्टाको भनेको छु, मैले जितेर गएको 72 घण्टाभित्रमा यहाँ सरकारी कार्यालयमा हुने भ्रष्टाचारहरूको जरैबाट अन्त्य गर्छु। त्यो पनि मैले यहाँ मार्फत प्रतिबद्धता जनाएँ। भ्रष्टाचार भनेको ठुलो होइन, सानो हुन्छ। 100 रुपियाँ पनि भ्रष्टाचार हो। हेर्नुहोस्, राजनीतिक नियुक्ति सबै भ्रष्टाचार हो। कसैले तपाईँको छोरा छोरीलाई या तपाईँको आफन्तलाई तपाईँको पहुँच भएको भरमा एक शब्द नेतालाई फोन गरेको भरमा या नेतालाई चाकडी गरेको भरमा तपाईँका छोराछोरीले जागिर पाउँदैछन् भने सम्झनुहोस् तपाईँले सर्वसाधारणका योग्य छोराछोरीमाथि लात हान्दै हुनुहुन्छ। उहाँहरूको भविष्यमाथि लात हान्दै हुनुहुन्छ र ती योग्यलाई विदेश पलायन गर्न बाध्य बनाउँदै हुनुहुन्छ। र नेताजीहरूलाई पनि म यो राजनैतिक नियुक्तिलाई आजैबाट बन्द गर्नुहोस्, आजैबाट जनताको सेवामा खटिनुहोस्, सच्चिनुहोस्, विगत छोडिदिनुहोस्, वर्तमान सच्चिनुहोस्, भविष्य उज्यालो हुनेछ। र तपाईँहरू यसरी नै जानुभएछ भने चाहिँ तपाईँहरूको भविष्य छिट्टै सकिँदैछ, राजनीति भविष्य छिट्टै सकिँदैछ। हिजोसम्म स्विजरल्यान्ड बनाउने भन्ने नेताले नि केही समय अगाडि विश्वप्रकाश शर्माले एक नम्बर क्षेत्रबाट उहाँ बारम्बार चुनाव लडिराख्नु भएको छ है। यो चोटि पनि उहाँ नै सिफारिसमा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। उहाँले सार्वजनिक कार्यक्रममा के भन्नुभयो भने अब यदि कसैले नेपाललाई श्रीलङ्का हुनबाट बचाउन सक्छ भने त्यो नेपाली काङ्ग्रेसले मात्रै बचाउन सक्छ भन्नुभयो। के भइरहेछ देश, कहाँ जाँदैछ, हामी के हुँदैछौँ क्या? जनता पनि के भनिराख्नु भएको छ, कतिपयले भने हामी देखिन मिल्दैन हजुर, तपाईँलाई सहयोग गर्छौँ, यस्तो मान्छे आउनुपर्छ तपाईँलाई सहयोग गर्छौँ, देखिन मिल्दैन। अरे किन देखिन मिल्दैन? तपाईँहरू सामूहिक रूपमा आउनुहोस्, तपाईँहरूको राजनीतिको सक्रियता कार्डलाई अगाडि राख्नुहोस् र कोही एकजना पत्रकारै बोलाएर हुन्छ, पत्रकार सम्मेलन गरेर हुन्छ, या त फेसबुक मार्फतै भए पनि तपाईँको सामूहिक रूपमा सक्रिय सदस्य कार्डलाई राखेर आजबाट म पार्टीको लागि होइन म देशको लागि छु भनेर आउनुहोस् र जिताउनुहोस्। तपाईँहरूलाई मैले गरेको बाचा कुनै कसुर पनि बाँकी राख्ने छैन। यो तपाईँहरूलाई म प्रतिबद्ध भएँ। यो कुरामा
काहीँ केही कसुर बाँकी रहने छैन। 5 वर्षभित्रको मेरो कार्यकाल एउटा इतिहास रच्न म जाँदैछु। हेर्नुहोस्, इतिहास रच्दैछु र नेपालमा नयाँ राजनीति सुरुवात हुनेछ। सबैले सम्झिनुहुनेछ, नेपालैभरि अहिले कब्जा जमाएर बस्नुभएका दलका अग्रज नेताहरूले सम्झिनुहुनेछ कि यो रहेछ राजनीति भनेको त गर्नुपर्ने यसो रहेछ। राजनीति विकास, पहिलो चेतनाका विकास हुनु पर्यो, शिक्षा स्वास्थ्य रोजगार हुनु पर्यो, मान्छेलाई आत्मनिर्भर बनाउन सक्नु पर्यो। यसको लागि राजनीति गर्नुपर्छ। नत्र भने राजनीति गरेर राजनीतिकै लागि राजनीति हो भने चाहिँ कमाउने मात्रै उद्देश्य हो भने कृपया अब बन्द गरिदिनुहोस्। नेताहरूलाई पनि भने, आम सर्वसाधारणलाई पनि योचोटि मङ्सिर 4 मा आफ्नो तपाईहरुसँग भएको 30 सेकेन्ड समय जुन तपाईहरुको हातमा छ त्यहाँ तपाईहरु बलियो हुनुहुन्छ। वर्षभरि 5 वर्षसम्म नेतृत्वलाई गाली गर्न पर्दैन। कमसेकम 30 सेकेन्डको समय, सही समय सदुपयोग गरेर चाहिँ स्वतन्त्र उम्मेदवारलाई भोट हालेर मलाई, म प्रेम खनाललाई मतदान गरेर विजय गराउनु भयो भने तपाईहरुले 5 वर्षसम्म गाली गर्नु पर्दैन। तपाईहरु स्वतन्त्र खुसी भएर चाहिँ आनन्दले यो रहेछ नि त राजनीति भनेको त यसरी गर्नुपर्ने रहेछ भनेर तपाई आम सर्वसाधारणहरूलाई त्यो महसुस गराउने बाचा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र मङ्सिर 4 गते जुन निर्वाचन लड्दै हुनुहुन्छ त्यसको लागि शुभकामना पनि दिन चाहन्छौँ। जितेर आउनुहोस्। यसरी नै फेरि पनि अर्को समयमा यसरी नै फेरि प्रत्यक्ष भेटेर तपाईलाई बधाई दिन पाऊँ, यही कामना गर्दछौँ। र दर्शकले हामी कुरा गरिरहेका छौँ झापा क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवार लड्दै हुनुहुन्छ प्रेम प्रसाद खनाल, जो प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीको जिल्ला पनि हो। यसैगरी उहाँले लड्ने क्षेत्र भनेको नेपाली कांग्रेसका गृहमन्त्रीसम्म हुनुभएका कृष्ण प्रसाद सिटौला र यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेन। यति बेला उहाँले संसदबाट पनि उहाँले राजीनामा दिइसकेर यति बेला जनताको माझमा आइसक्नु भएको छ र उहाँहरूसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र आम दर्शकलाई हामी यो अपिल गर्न चाहन्छौँ कि यति बेला हामीले छुट्याउने बेला आएको छ। फोहोर के हो र सफा के हो भन्ने विषयलाई हामीले छुट्याउने बेला आएको छ। यति बेला देश स्वतन्त्रको माहौलमा तातिएको छ। अब हामीले ती एक्सपायर भएका चिजहरूलाई फाल्ने दिन आएका छन् र आफ्नो जुन अमूल्य भोट, तपाईले दिएको अमूल्य भोट खेर नजाओस्। तपाईले गर्नुभएको भोटले भोलि तपाईको सन्ततिको लागि एउटा बलियो आधार बनोस्, जग बनोस् भन्न चाहन्छु। क्यामेरामा साथ दिनुहुने सन्तोष रसाइली सँगसँगै म दिलीप राई पनि आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।